यदि तपाईँ पनि इन्डिया टु नेपाल रिचार्ज गर्न चाहनुहुन्छ या एमए गर्न चाहनुहुन्छ भने बिल्कुल सही भिडियोमा आउनुभएको छ। यो भिडियो हेरिसकेपछि तपाईँले कुनै पनि प्रकारको अन्य भिडियोहरू हेर्नको लागि बिल्कुलै पनि जरुरी पर्ने छैन। ओके, आजको यस भिडियोमा म तपाईँलाई एनपी रिचार्ज एप्लिकेसनबाट चाहिँ हामीले इन्डियाबाट भारतबाट नेपालमा चाहिँ कसरी रिचार्ज गर्न सकिन्छ सम्पूर्ण प्रोसेस चाहिँ म यसै भिडियो मार्फत तपाईँलाई जानकारी दिनेछु र के कस्तो लाग्छ, के कति प्रोसेस छ, सम्पूर्ण जानकारी यसै भिडियोमा दिनेछु है त। तर योभन्दा अगाडि मैले कसरी रजिस्ट्रेसन गर्ने, एकाउन्ट आइडी कसरी क्रिएट गर्ने र केवाइसी कसरी भर्ने र पैसा कसरी लोड गर्ने त्यो चाहिँ मैले योभन्दा अगाडि बनाइसकेको छु। यदि तपाईँले त्यो हेर्नु भएको छैन भने त्यो पनि पक्का हेर्नु होला, अनि मात्रै तपाईँले सम्पूर्ण क्लियरसँग इन्डिया टु नेपाल रिचार्ज या आइमी गर्न सक्नुहुनेछ है त। ओके, त्यसको लागि मैले यो इन्ड स्क्रिनमा पनि राखिदिएको छु र आई बटनमा पनि राखिदिएको छु र तपाईँलाई डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु। तपाईँले पनि चेकआउट गर्न सक्नुहुन्छ। योभन्दा 2-3 स्टेप अगाडिको भिडियो मात्रै छ है त। ओके, फर्स्ट अफ अल हामीले रिचार्ज गर्नको लागि टपअप मोबाइल टपअपमा जानुपर्ने हुन्छ र म यसलाई अलिकति सार्छु है त, डिस्टर्ब गरेँ। यहाँबाट तपाईँले एनटिसी प्रिपेड, एनसेल, एनटिसी पोस्टपेड, स्मार्ट सेल एन्ड स्काई गर्न सक्नुहुन्छ। म अहिलेको केसमा एनसेल गर्न गइरहेको छु र ट्याप गरिसकेपछि यहाँ फोन नम्बर राख्नुपर्ने हुन्छ है त। र मैले फोन नम्बर राखिसकेँ, जुन मेरो नेपालको आफन्तजनको नम्बर छ त्यो नम्बर राखिसकेपछि मैले तल्लोपट्टि इन्टर एमाउन्टमा पैसा राख्नुपर्ने हुन्छ। फिल गरिसकेपछि यो राइटको बटनलाई प्रेस गरिदिनु पर्ने हुन्छ र तपाईँलाई यहाँनिर धेरै अप्सन छ। तपाईँको पे विथ डेबिट कार्ड एन्ड क्रेडिट कार्ड, डाइरेक्टली तपाईँले पे क्रेडिट कार्ड र डेबिट कार्डबाट पनि तपाईँले गर्न सक्नुहुनेछ र पे विथ युपिआई आइडीबाट पनि तपाईँले पे गर्न सक्नुहुन्छ। अहिलेको केसमा म पे फ्रम वालेटबाट गर्न गइरहेको छु, किन भन्दाखेरि मैले आफ्नो वालेटमा पैसा अगाडि नै राखिसकेको छु, लोड गरिसकेको छु। त्यसैले पे फ्रम वालेट यसलाई क्लिक गरिदिन्छु है त। र यस्तो इन्टरफेस हुन्छ, कन्फर्म रिचार्ज भनेर आउँछ, एनसेल एमाउन्ट 50 रुपिज, ओके गरिदिन्छु है त। र मेरो यो अनलक गर्छु। प्लिज वेट, प्रोसेस भइरहेको छ, अनलक सक्सेसफुल भएको छ। प्रोसेसिङ पेमेन्ट भइरहेको छ, केही समय चाहिँ पक्कै पर्खिनै पर्ने हुन्छ। ल हेर्नुहोस् त, यसरी फाइनली सक्सेसफुली रिचार्ज गर्न सक्नुहुनेछ। हस् त, यहाँबाट तपाईँले अब म फेरि तपाईँलाई ब्याक गरेर अलिकति देखाउँछु त। यहाँनिर फेरि मेरो वालेटमा अब मैले फाइनली टोटल 0 रुपिज भइसकेको छ। एउटै बेगर मैले पैसा पठाइसकेको छु र मेरो एमाउन्ट 0 भइसकेको छ। अब यसरी तपाईँले सजिलोसँग रिचार्ज गर्न सक्नुहुनेछ। किन भन्दाखेरि यहाँ चाहिँ अघि मेरो पहिला नै लोड गर्दाखेरि नै मेरो चार्ज काटिसकेको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर कुनै पनि प्रकारको चार्ज काटिएन, ट्रान्ज्याक्सन चार्ज। यो पहिला नै मेरो काटिएको कारणले गर्दाखेरि अहिले काटिएन। भन्नुपर्दा यो पहिला कति 8.5% लगभग काटिएको थियो होला जस्तो लाग्छ मलाई, तर पनि तपाईँलाई क्लियर। र अहिले फाइनली मेरो वालेटको ब्यालेन्स 0 भइसकेको छ। हस् साथीहरू, यो भिडियोमा कस्तो लाग्यो? यहाँ चाहिँ मैले भारतबाट नेपालमा कसरी रिचार्ज गर्न सकिन्छ सम्पूर्ण प्रोसेस देखाइसकेको छु। तपाईँले हेरि पनि सक्नु भएको छ र कम्प्लिटली जान्नु पनि भएको छ होला। हस् त, यस्तै युजफुल र इन्ट्रेस्टिङ भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो भिडियोलाई। हस् त, आजलाई यति नै। हस् त, नमस्ते, धन्यवाद।